नानापति तिम्रो नाम के चाहिँ खान्छौँ न अब खान्छौँ न तिमी त मेरो दोस्त हो कि होइन भन त हो तँलाई मिठाई चाहिँदैन हामी मिठाईसित खान्छ म मात्रै दिन्छु नि 10 रुपियाँ फेरि खै भिडियो बनाएको म पनि त देखिनु पर्यो चक्लेट खानु ल यसको 15 रुपियाँ होइन चक्लेट खानु ठुलो हुनु अनि हुन्छ भरे पनि बनाएको होला भरे पनि नि भिडियो हो अनि तिमी मान्दै बनाउन भागेको भागे गर्छौ नि भाग्दिन अहिले त कस्तो कुद्यो कत्रो हो तिम्रो र मेरो भुँडी सेम छ नि होइन किन ठुलो छ तिम्रो चाहिँ तिम्रो पनि त ठुलो छ नि राम्रो छैन उयो लागिरहेको तेरो लुगा फोहोर छ पानी हाल्दैछु नि त अनि आम्म नआएर होला अहिले भर्खर